जय मसीह, यीशुको जय होस् तपाईँ सबैको भलो होस्। आज हामी रोमी आठ अध्यायबाट परमेश्वरको वचनबाट सिक्नेछौँ। रोमी आठ अध्यायमा धेरै कुराहरू छन्, धेरै कुराहरू, यति धेरै गम्भीर र रहस्यमय कुरा छन्, अनि हामी केही कुराहरू हेरौँ। पहिलो कुरा, एक र दुई पदले भन्छ, अब ख्रिस्त येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्था यो ख्रिस्त येशूमा मुक्त गरेको छ। अब ख्रिस्तमा विश्वास गर्नेलाई दण्डको आज्ञा छैन। किन? किनभने उनीहरूको सट्टामा येशूले दण्ड भोगिसक्नुभयो, पाप बोकिसक्नुभयो। अनि पाप र मृत्युको व्यवस्था भनेको मसीहको व्यवस्थाबाट हामीले जीवनको आत्माको, पवित्र आत्माको व्यवस्थाले हामीलाई के गर्नुभयो? मुक्त गर्नुभयो। त्यस कारणले ढुक्क हुनुहोस्, अब दोष छैन, अब दण्ड छैन, अब चाहिँ येशूले हामीलाई मुक्त गर्नुभएको छ। नाउ देयरफोर देयर इज नाउ नो कन्डेमनेसन। अब कसैले दोष दिन सक्दैन, किन? पछाडिपट्टिले फेरि भन्छ, यदि धर्मी ठहराउने येशू हुनुहुन्छ भने दोषको आज्ञा दिने को? त्यस कारण ख्रिस्त येशूमा हुनेलाई अब कुनै दण्डको आज्ञा छैन। एक र दुईमा त्यसो भन्छ। तिनमा फेरि के भन्छ? येशू ख्रिस्तको बलिदानको कुरा गरेको छ। येशू चाहिँ के गर्नुभयो? पापसमय स्वभावले शरीरमा दुर्बल पारेको व्यवस्थाले जे गर्न सकेन परमेश्वरको पुत्रले गर्नुभयो। अर्थात् पुत्रलाई नै उहाँले पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो। येशू हाम्रो लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो। परमेश्वरले उहाँलाई दण्ड दिनुभयो र अब विश्वास गर्नेहरूले सित्तैमा धर्मी हुने भए। त्यस कारण अब त्यसरी नै त्यसपछि अब मनको कुरा आएछ। पाँचमा के भन्छ? पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरा मन लाउँछन्, आत्मा अनुसार चल्नेले आत्माका कुरा मन लाउँछन्। किनभने पापमय शरीरमा मन लगाउनु, स्वभावमा मन लगाउनु मृत्यु हो, तर आत्मामा मन लगाउनु जीवन र शान्ति हो। तपाईँको मन कता छ? शारीरिक कुराहरूतिर, पापतिर, सांसारिक कुराहरू, काम नलाग्ने, नष्ट हुने यस्ता कुराहरूमा छ भने तपाईँ मृत्युलाई प्रेम गरिराख्नु भएको छ। तर आत्माअनुसार मन लाउनु भएको छ, धार्मिकतामा मन लाउनु भएको छ भने शान्ति, आनन्द, जीवन हो। हालेलुया। साथले भन्छ, पापमय शरीरतिर मन लागेको परमेश्वरको शत्रु हाम्रो मन। के? शरीरतिर लागेको मन चाहिँ परमेश्वरको शत्रु, परमेश्वरका व्यवस्थाको त्यो अधीनमा हुँदैन, त्यो कहिले पनि हुन सक्दैन। पापमा मन लाउनु परमेश्वरको शत्रु हुनु हो, यो चाहिँ डेन्जरस छ है। पापमय स्वभावको वशमा हुनेले परमेश्वरलाई खुसी पार्न सक्दैन। परमेश्वरको शत्रु परमेश्वरकोलाई खुसी पार्न पनि सक्दैनन्। अलिकति दसमा जाउँ हामी। यदि ख्रिस्त तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेको भए तापनि तिमीहरू आत्माको कारणले, धार्मिकताको कारणले जीवित हुन्छन्। तर येशूलाई मरेकाबाट जीवित हुनुका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रिस्त येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुन्छ भने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरले उहाँले फेरि जीवन दिनुहुन्छ। तपाईँ र हाम्रोलाई आशा भयो। के आशा छ? येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा, शक्तिका आत्मा, महिमाका आत्मा जो हामीभित्र हुनुहुन्छ र हाम्रो यो मरणशील शरीरलाई, काम नलाग्ने शरीरलाई फेरि पुनर्जीवित, ताजा, हरियो, नयाँ, एकदमै हट्ठाकट्ठा बनाउन सक्नुहुन्छ। के अरे? पवित्र आत्माले। हालेलुया। त्यस कारणले आत्माले अगुवाई भएको, आत्माले भरिएको हामी हुनुपर्छ। त्यस कारण भरिनुहोस्। यदि तपाईँ भरिनु भएको छैन, म धेरै गइनँ, फड्को मारेर चौधमा गएँ, जो आत्माले डोरिएका छन् तिनीहरू परमेश्वरका सन्तान हुन्। वाह! सबै परमेश्वरका सन्तान होइनन्, पवित्र आत्माले डोरिएका, पवित्र आत्माको फल लागेका, आत्माले चल्नेहरू नै परमेश्वरका सन्तान हुन्। जो पाए त्यही, जे पाए त्यही गर्दै हिँड्ने छाडाहरू चाहिँ नहुन सक्छन्। पन्ध्रमा, फेरि डरमा पर्नलाई उहाँले हामीलाई दासत्वको आत्मा दिनुभएको छैन, हामीले पाएका छैनौँ, तर धर्म पुत्न हुने आत्मा पाएका छौँ। यसैले जब हामी उहाँलाई, परमेश्वरलाई अबा पिता भन्छौँ, अब हामी दासत्वको नोकर हुने, पीडित हुने, दुखी हुने आत्मा होइन, अब हामीले बरु धर्मपुत्र हुने, हामी धर्मपुत्र भएका छौँ। हामी अब पितालाई अबा पिता भन्छौँ। पिता भने के हो? फेरि स्वरले भन्छ, परमेश्वरका सन्तान हो भने त पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको छ। हो, र सन्तान हो भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी, ख्रिस्तसँग साझे उत्तराधिकारी, उहाँसँग दुःख भोग्छौँ भने त उहाँसँग हामी महिमित पनि हुनेछौँ। हामी येशूसँग साझे उत्तराधिकारी, उत्तराधिकारी त्यो भने के हो? पिताको जे हो त्यो येशूको, जे येशूको त्यो हाम्रो हो। सबै शक्ति अधिकार येशूको, त्यसो भए हाम्रो पनि हो। पृथ्वीको मालिक येशू हो, त्यसो भए हामी पनि हुनु हौँ। कसरी? सह मालिक भयौँ,
कसरी हामी सन्तान भयौँ, नामदारी भयौँ, उहाँले एडप्टेड गरेर फुल्ली अधिकार दिनुभयो, आत्मा पनि दिनुभयो, सबै दिनुभयो, केही बाँकी राख्नु भएको छैन। त्यस कारणले अब राज्य गर्ने सोच राख्नुहोस्। के राज्य गर्ने? हामी साझे उत्तराधिकारी हौँ, पीडित मान्छे होइनौँ, दुःखी मान्छे होइनौँ, हामी गरिब मान्छे होइनौँ, हामी परदेशी होइनौँ। अब हुन त यो संसारमा हामी सधैँ रहँदैनौँ, हामी स्वर्ग हाम्रो घर हो, तर पृथ्वीमा पनि हामी राज्य गर्न सक्छौँ। अघिल्लो श्रृङ्खलामा हेऱ्यौँ कि रोमी 5:17 एकजनाको अनज्ञाकारिताले जीवनमा मृत्युमा राज्य गर्यो भने ख्रिस्टको प्रशस्त अनुग्रह र धार्मिकताले हामीले जीवनमा राज्य गरे झैँ हामी सबै कुराको उत्तराधिकारी पनि भयौँ। अब झन् हामी परमेश्वर पिताले हामीलाई उत्तराधिकारी बनाउनु भएको छ। जे पिताको हो त्यो हाम्रो हो, किन? येशूद्वारा त्यो हामीलाई दिनुभयो, हाम्रा पापहरू धुनुभयो, हामीलाई आफ्नो सन्तान बनाउनु भयो, सबै कुरा दिनुभएको छ। तिमीहरू सन्तान मात्रै हौ, अरू केही पनि दिएको छैन है, धेरै फुरफुर नगर भन्नु भएन, सबै दिनुभएको छ। गलती 4:7 पनि त्यही भन्छ, उहाँले हामीलाई सन्तान मात्र उत्तराधिकारी बनाउनु भयो। अब हामी नोकर होइनौँ, अब हामी सन्तान हौ, उत्तराधिकारी हौँ, पिताको काम हामीले गर्ने जिम्मेवारी पाएका छौँ। हालेलुया। त्यसपछि यहाँनिर अरू 18 हामी 25 पृथ्वी पनि जीव जन्तुदेखि लिएर जमिनदेखि लिएर सबै यो मानिसहरूले चाहिँ एउटा दुःख परमेश्वरका पुत्र खोजिरहेका छन्, साँचो पुत्र भन्ने कुरा त्यहाँ पाउँछौँ। अनि 26 फेरि पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्ने हो हामी जान्दैनौँ, तर पवित्र आत्माले हाम्रो दुर्बलतामा के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ, मध्यस्थ गर्नुहुन्छ। हामी बोल्छौँ तर मध्यस्थको प्रार्थना हुन्छ, यो चाहिँ अन्य भाषाको प्रार्थना हो। 27 मानिसहरूको हृदयको खोजी गर्नुले पवित्र आत्माको विचार के हो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छाअनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थ गर्नुहुन्छ। जब हामी अन्य भाषा बोल्छौँ, पवित्र आत्माले कहाँ खाँचो छ अरूहरूको लागि पनि हामी गरिरहेका छौँ, मध्यस्थ गरिरहेका हुन्छौँ अरूको भलाइको लागि। त्यस कारणले अन्य भाषामा धेरै प्रार्थना गऱ्यौँ भने हामीलाई एकदम सिद्ध प्रार्थना आशिषको प्रार्थना हो, किनभने हामी जान्दैनौँ, उहाँ जान्नुहुन्छ। उहाँले दिएको उच्चारण बोल्नु धेरै राम्रो हो, त्यसरी बोल्नुहोस्। कसले के भन्छ, सोसियल मिडियामा मान्छेले के भन्छन्, कुन सम्प्रदायले के भन्छ होइन, तर पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थ गर्नुहुन्छ र बोल्नुहोस् ताकि अरू सन्तहरूको निम्ति हामी मध्यस्थको कारण बनाउँ, आशिषको कारण बनाउँ, अनि भोलि इनाम पाउँछौँ हाम्रो अन्य भाषाले कसको जीवनमा कति भलाइ गर्यो भनेर। त्यस कारण धेरै बोलौँ। अब 28 हेऱ्यौँ भने परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति हरेक कुरामा भलाइ उत्पन्न हुन्छ। दुःख कष्ट पीडा झेल नेल सतावट खेदो निन्द्रा जेसुकै अवस्थामा गयो भने परमेश्वरले भलाइमा परिवर्तन गर्नुहुन्छ। योसेफलाई खाल्टोमा हाले, जेलमा हाले, दुःख दिए, आरोप लगाए, अगरम बगरम गरे, तर परमेश्वरले के गर्नुभयो, सबै कुरा भलाइमा परिवर्तन गर्नुभयो। अन्तमा उनी प्रधानमन्त्री भए, संसारमा अनिकाललाई बचाए, आफ्ना मान्छेलाई बचाए, धेरैलाई भोगमारीबाट बचाए। त्यस कारणले तपाईँलाई अरूले के व्यवहार गर्छन्, तर परमेश्वरले सबै कुरा लेखा राखेर देखेर ती कुरामा भलाइ उत्पन्न गराउनुहुन्छ। आमेन। 29 जसलाई उहाँले पहिलेबाट चिन्नुभएको छ तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये अगाडि ज्येष्ठाउनु उहाँले नियुक्त पनि गर्नुभयो। चिन्नुभयो, चुन्नुभयो, नियुक्त गर्नुभयो, किनभने येशू जस्तै बनाउनको लागि। तपाईँले भन्नुहोला के हामी येशू जस्तै बन्न सक्छौँ? यस, सक्नुहुन्छ, सकिन्छ, म बन्न सक्छु। कसरी? उहाँकै अनुग्रहबाट, पवित्र आत्माकै भरपुरीमा है, त्यही भएर उहाँले चुन्नु भएको उद्देश्य उहाँको त्यो, उहाँको दृष्टिमा हामी सक्छौँ। हामी पनि दिनरात उहाँको हामी मन नवीकरण गरेर हुन्छ कि वचनमा लागेर धार्मिकताको पछि लागेर आज्ञाकारी भएर उहाँको खुसी उहाँको आवाज सुनेर हामी झन् झन् दिन प्रतिदिन चौतर्फी महिमादेखि महिमामा बढ्दै हामी अगाडि बढ्नुपर्छ, पुत्रको रूप समान बन्नुपर्छ है। मैले के गर्नुभयो, बोलाउनु भयो, धर्मी ठहराउनु भयो, अनि महिमित पनि पार्नुभयो। हामी महिमित छौँ, हामी धर्मी छौँ। आमेन। 30:31 अब के भन्ने, परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुनसक्छ? उहाँले आफ्नो पुत्र त बाँकी राख्नु भएन, निज पुत्र बाँकी राख्नु भएन, त हामी सबैका निम्ति आफैलाई उहाँलाई अर्पण गर्नुभयो अथवा दिनुभयो। के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन? पुत्र धरि बाँकी राख्नु भएन परमेश्वरले, झन् अरू आशिष कति बढी गरेर दिनुहोला। हालेलुया। के तपाईँलाई भौतिक थोक चाहिएको छ, घर जग्गा गाडी दुनियाँ दिउँ, सबै दिनुहुन्छ, तर पहिले उहाँको धार्मिकता खोजी गरौँ। पुत्र त बाँकी राख्नु भएन, अरू कुरा के, कुनै पनि कुरा उहाँले नाइ भन्नुहुन्न। सबैभन्दा ठुलो कुरा पुत्र हुनुहुन्थ्यो, पुत्रले प्राण दिनुभयो,
अरू त के. त्यसैले 33 भन्छ, अब चुनिएकाहरूको विरुद्ध कसले अभियोग लाउने? धर्मी ठहराउने परमेश्वर हुनुहुन्छ. दण्डको आज्ञा दिने को? मरेकाबाट जीवित पारिनुभयो जो येशू ख्रीष्ट. र परमेश्वरको दाहिने हाततर्फ के गर्नुहुन्छ? अहिले बसेर मध्यस्थ पनि गर्नुहुन्छ. त्यो माने के हो त? अहिले येशूले हाम्रो लागि अन्तर्विन्ती गरिरहनु भएको छ. अहिले येशूले हाम्रो बारेमा सोचिरहनु भएको छ. पितासँग तपाईँ र मेरो बारेमा येशू ख्रीष्टले अहिले दाहिनेतिर सिंहासनमा बसेर उहाँले के गर्नुभएको छ? मध्यस्थ गरिरहनु भएको छ. अहिले येशूको काम के हो? हाम्रो लागि मध्यस्थ गर्न. त्यस कारण हामी पनि अरूको लागि मध्यस्थ गरौँ, ढुक्क हौँ. अब ख्रिस्टको प्रेमबाट हामीले हेऱ्यौँ भने 35-39 ख्रिस्टको प्रेमबाट हामीलाई कसैले संसारको कुनै पनि कुराले हामीलाई अलग गर्न सक्दैन. न दुःख, न कष्ट, न सतावट, खेदो, निन्दा. है 36 भन्छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ. हामी यसो हेर्दा काटिने भेडा जस्तै दुःखी गनिएका छौँ. तर होइन, हामी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताभन्दा अझ बढी छौँ. हामी काटिने भेडा जस्ता देखिए पनि हामी विजेता हौँ. के देखिन्छ अहिले अवस्थाले? त्यो होइनौँ, हामी विजेता हौँ. हामी परमेश्वरका सन्तान हौँ. हामी संसार जित्नेहरू हौँ. संसारमा भएका सबै समस्या, सबै परिस्थिति, दुष्ट सबै कुराभन्दा माथि एफिसी 2:6 अनुसार येशूसँग बसेको, येशूसँग राज्य गर्ने सब अधिकार र शक्ति पाएको विजेताभन्दा अझ बढी हौँ हामी. हालेलुया. त्यस कारणले त्यो सोच राख्नुहोस्. अनि 38-39 भन्छ, म यो पक्का गरी जान्दछु कि मृत्युले, जीवनले, स्वर्गदूतले, प्रधानताले, वर्तमान कुराले, पछि आउने कुराले, भविष्यले, कुनै पनि कुराले, उचाइ, गहिराई, सृष्टि भएको कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा परमेश्वरको, हाम्रा प्रभु प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्नेछ. कुनै कुराले हामीलाई अलग गर्न सक्दैन. मेन त्यसैले हामीलाई परमेश्वरले अनन्त प्रेम, निस्वार्थी प्रेम हामी टाँसिएको छौँ. अब कुनै कुराले ख्रीष्टबाट हामीलाई अलग गर्न सक्दैन. वी आर सेफ्ड, वी आर सेटल, वी आर बिलभ्ड. हामी परमेश्वरको प्रेमी लौँ, हामी प्रेमी हौँ. त्यसैले ख्रिस्ट येशूमा उनीलाई दण्डको आज्ञा छैन. मन नवीकरण गरौँ, शरीरमा पापमा राज्य गर्न नदिउँ. आत्माले डुरेकाहरू सन्तान हुन्. हामी विजेता सन्तान मात्र होइन, हामी उत्तराधिकारीहरू हौँ. येशूलाई मरेकाबाट जीवित पार्ने हामी भित्रै बस्नुहुन्छ. हरेक कुरामा हाम्रो भलाइ गर्नुहुन्छ. हामीलाई येशू जस्तै भएको चाहनुहुन्छ. कसैले हामीलाई दण्ड दिन सक्दैन. हामी येशूसँग साझेदारी हौँ, साझे उत्तराधिकारी हौँ. हालेलुया. हाम्रोलाई पुत्र त बाँकी राख्नु भएन, अरू कति बढी आशिष दिनु होला उहाँले. हालेलुया. त्यसरी उहाँको हामी विजेता हौँ र हामीलाई परमेश्वरको प्रेमबाट कसैले पनि अलग गर्न सक्दैन. हालेलुया. यसरी यो अध्याय धेरै बहुमूल्य छ, तपाईँले पढ्नुहोस्. चर्को स्वरमा यो अध्याय 8 एकदम जरा गाड्नुहोस्, यो त साह्रै आशिषित छ, धेरै छ. यसबाट तपाईँले घन्टौँ घन्टा यो छोटोले त के हुन्थ्यो र? धेरै कुराहरू आशिषित कुराहरू छन्. प्रभु तपाईँलाई आशिष दिउन्. येशूको जय होस्, तपाईँहरूको भलो होस्. तपाईँ विजेता हुनुहुन्छ. हेलो विजेता, तपाईँ कहाँबाट हेरिराख्नु भएको छ? हेलो साझे उत्तराधिकारी, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ? खबर गर्नुहोस्, तपाईँ आशिषित व्यक्तित्व हुनुहुन्छ. तपाईँलाई कसैले दोष दिन सक्दैन. त्यसैले खबर गर्नुहोस् र आशिषित हुनुहोस्. येशूको जय होस्, तपाईँहरूको भलो होस्. केही गवाही छ भने हामीलाई पठाउनु होला. प्रार्थनाको विषय पनि हामीलाई पठाउन सक्नुहुनेछ है. येशूको नाममा आमेन. जय मसीह. तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभु तपाईँलाई धेरै आशिष दिउन्. यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस्, ताकि अरू पनि आशिषित हुन्. आमेन. अनि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस्, ताकि हामीबाट उत्पन्न भएको यी आशिषित भिडियोहरू कहिले पनि मिस नहोस्. आमेन. जय मसीह. फेरि अर्को भिडियोमा भेटौँला.